दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवन को आज को अर्को नया श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम एनटीभी प्लसबाट हरेक दिन यसै बेला प्रस्तुत हुने गर्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी आम मानिसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। सँगसँगै हामीले स्वस्थ रहन के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ, हाम्रो दैनिक जीवन कसरी बिताउनुपर्छ भन्ने कुराहरू पनि प्रस्तुत गर्छौँ। अनि स्वास्थ्यको विषयमा सरकारले के कस्ता कामहरू गरिरहेको छ, हामीले कहाँ खबरदारी गर्नुपर्छ त्यो कुरा पनि यो कार्यक्रममा गर्ने गर्छौँ। विशेष गरी पछिल्लो समयमा कोरोना भाइरसको कारणले गर्दा हामी त्रासमा भएको हुनाले गर्दा त्योसँग जोडिएका धेरै सामग्रीहरू यहाँ प्रस्तुत गरिएका छौँ। यद्यपि स्वास्थ्य सम्बन्धी अनेक सामग्रीहरू यहाँ प्रस्तुत गर्छौँ। दर्शकवृन्द, हामीले समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा सङ्गालेका छौँ त्यो पुरा गर्न पनि स्वस्थ समाजको निर्माण हुनुपर्छ, त्यसको लागि हरेक जीवन स्वस्थ हुनुपर्छ भन्ने मान्यता अनुरूप पनि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ, जहाँ हामी तपाईँका समस्याका समाधान पनि खोज्ने प्रयास गर्छौँ। हामीले पछिल्लो समयमा तपाईँलाई त्यसको लागि विभिन्न माध्यमहरू पनि बताइरहेका छौँ, आज पनि बताउँछौँ। दर्शकवृन्द, आजका विषयवस्तुतिर लागौँ। हामी यो कार्यक्रममा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्ने गर्छौँ स्वास्थ्यको सेरो फेरमा रहेर। हामीले विभिन्न चेतनामूलक सामग्री पनि बिचबिचमा प्रस्तुत गर्दै आएका छौँ। स्वास्थ्य समस्याका समाधान कसरी खोज्ने, कहाँ जाने भनेर हामीले जानकारीहरू पनि दिँदै आएका छौँ। आज भने हामी विशेष गरी दुईवटा विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। एउटा विषय भनेको खोप। खोप अति नै आवश्यक कुरा हो, हरेक व्यक्तिको लागि जन्मेदेखि नै खोप लगाउनुपर्ने हुन्छ। तर अहिले कोरोना भाइरसको कारणले गर्दा महामारी फैलिएपछि खोपलाई कसरी व्यवस्थापन गरिएको छ, कतै खोप नपाएर हाम्रा बालबालिकाहरू अप्ठ्यारोमा त छैनन्, उनीहरूको भविष्य बर्बाद त हुँदै छैन, सरकारले त्यसमा कसरी योजना बनाइरहेको छ र त्यसलाई कसरी व्यवस्थापन गरिएको छ, त्यो विषयमा हामी एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ नेपाल सरकारका एकजना आधिकारिक व्यक्तिसँगको कुराकानीमा आधारित। त्यसै गरी अर्को आज हामीसँग विषय रहेको छ नाक कान घाँटीको समस्या। दर्शकवृन्द, नाक कान घाँटीमा जुन समस्या देखिन्छ त्यो समस्या भनेको कोरोनाको लक्षणसँग मिल्दोजुल्दो समस्या हुँदो रहेछ। त्यसपछि धेरै व्यक्तिहरू कोरोना मलाई सङ्क्रमण भयो कि भनेर अस्पताल जाने गरेको पनि हामीले पायौँ। अनि अस्पतालले पनि नाक कान घाँटीका समस्या भएका बिरामीलाई कोरोनाको लक्षणसँग मिल्ने हुनाले कतै कोरोना सङ्क्रमण छ कि भनेर उपचार गर्न हिचकिचाएको पनि पायौँ। यसलाई कसरी व्यवस्थापन गर्ने, हामीले सबभन्दा पहिलो कुरा त ती रोगबाट कसरी बच्ने, रोग लागेको छ या समस्या आयो भने कसरी पत्ता लगाउने त्यो कोरोनाको लक्षण हो कि होइन भनेर, र यदि उपचार गर्न जानु पर्यो भने कहाँ जाने, कसरी जाने, अनि स्वास्थ्य कर्मीले पनि स्वास्थ्य संस्थाले पनि कसरी उपचार गर्ने, हो यो विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ, बहस गर्दैछौँ। आउनु सुरुवातमा यसै विषयमा हामीले तयार पारेको एउटा विशेष सामग्री हेरौँ। अहिले देशभरका सरकारी तथा निजी गरी 160 भन्दा धेरै अस्पतालले कोरोना भाइरस सम्बन्धी सेवा दिइरहेका छन्। कोरोना भाइरसबाट संक्रमित र मृत्यु हुनेको संख्या बढिरहेको बेला कतिपय अस्पतालको सेवा समेत प्रभावित भएको छ। स्वास्थ्य मन्त्रालयले भने स्वास्थ्य कर्मीहरू संक्रमित हुँदा समेत उपचार कायम राख्ने गरी तयारी गरिरहेको छ। एकातिर कोरोनासँग मिल्दोजुल्दो लक्षण नाक कान घाँटीमा सामान्य समस्या देखिएकै कारण पनि मानिसहरू अस्पताल पुग्ने गर्छन्, अर्कोतर्फ कोरोना भाइरसको संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएका बिरामीको उपचारमा कतिपय अस्पताल हस्किने गर्छन्। उच्च ज्वरो आउनु, लगातार सुक्खा खोकी लाग्नु, श्वास प्रश्वासमा समस्या हुनु कोरोनाको लक्षण मानिन्छ। तर नाक कान घाँटीमा सामान्य समस्या देखिएकै कारण त्रसित भएर अस्पताल जानेहरूको संख्या उल्लेख्य छ। कोरोना भाइरसको संक्रमण हुनु वा यससँग मिल्दोजुल्दो लक्षण देखिँदा हुने अनावश्यक तनाव र त्रासलाई कसरी हटाउने, स्वास्थ्य सेवा विभागको ईएनटी तथा ओरल हेल्थ शाखा प्रमुख डाक्टर प्रकाश बुढाथोकीको विचार प्रस्तुत गर्दैछौँ। सबभन्दा पहिले त कुन चाहिँ चिज चाहिँ आकस्मिक हो भन्ने कुरा हो कि, किन बिरामीलाई त हात दुखेको पनि चाहिँ इमर्जेन्सी हुनसक्छ वा चाहिँ टाउको दुखेको पनि चाहिँ यो चाहिँ मेरो लागि इमर्जेन्सी हो भन्नु उहाँहरूलाई लाग्न सक्छ। तर यदि कुनै कारणवश त्यो दुई हप्ता जस बेला चाहिँ मैले कोरोना चाहिँ मैले कन्ट्रोलमा आउँछ वा चाहिँ निको हुन्छ त्यस हप्तासम्ममा चाहिँ मुटुको रोगले मृगुलाको रोगले जटिलता ल्याउने हो भने त्यसको ट्रिटमेन्ट चाहिँ हुन्छ, तर त्यस बेला चाहिँ फुल सेटअप पिपी लाएर त्यही अनुसारको खर्च गरेर गर्नुपर्छ। तर यदि मानव दुई हप्ता पछि पनि त्यो ट्रिटमेन्ट गर्दा हुन्छ भने पहिले कोभिडलाई निको पारौँ,
त्यसपछि चाहिँ बाँकी त्यो ट्रिटमेन्ट त छँदैछ नि, उपचार नि छँदैछ नि भनेर हो। त्यस कारणले गर्दा त्यो एउटा सबैले के भन्नाले बुझिदिनु पऱ्यो भने कोभिड टेम्पोरेरी भन्नाले इमर्जेन्सी हो। त्यस कारणले गर्दा पहिले चाहिँ कोभिडलाई निको पारौँ, त्यसपछि बाँकी अरू गर्न सकिन्छ भन्ने हो। तर बाँकी अरू यदि आकस्मिक छ भने त्यो चाहिँ भइरहेछ अहिले पनि, जुन आकस्मिक सेवा मार्फत चाहे वीर अस्पताल भन्नुहोस्, चाहे चाहिँ शहीद गङ्गालाल भन्नुहोस्, चाहे चाहिँ भन्नाले मानवाङ प्रत्यारोपण भन्नुहोस्, चाहे टेको अस्पताल भन्नुहोस्, जहाँ चाहे पाटन भन्नुहोस्, भइरहेछ। अब अहिले चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भने सबभन्दा पहिले चाहिँ विभाग मार्फत यो कोभिडको लागि चाहिँ सचेतना जगाउने र चाहिँ भन्नाले बाँकी अरू चाहिँ सङ्क्रमितहरूलाई चाहिँ जानकारी दिने र यसको साथसाथै कन्ट्याक्ट ट्रेसिङहरू अरूहरू हुनु त छँदैछ। यसको साथसाथै हामीले अहिले चाहिँ यो लामो समयदेखि कोभिड भइरहेको हुनाले नन कोभिड सर्भिस भन्छौँ, जस्तै अन्य सेवाहरू, कोभिड बाहेकका अन्य सेवाहरू पनि अब सुचारू गर्नुपर्छ। तर सबै अस्पतालमा ती सेवाहरू सुचारू गर्दा कोभिडको रोकथामका मापदण्डहरू, सचेतनाका मापदण्डहरू पुरा गरेर गर्नुपर्छ भनेर, त्यसको लागि पनि जुन बेसिक हेल्थ सर्भिस, इमर्जेन्सी हेल्थ सर्भिस र अन्य सेवाहरू पनि चाहिँ सुचारू गर्नतिर लागिरहेका छौँ। र साथसाथै कोभिडमा चाहिँ एउटा हाम्रो चाहिँ बारम्बारको अनुरोध भनेको के हो भने सरकारले चाहेर मात्रै चाहिँ सबै पुरा हुँदैन, सरकार भनेको हामी सबैको हो। त्यही भएर हामी सबै नेपाली पनि जागरुक भएर जबसम्म हामी चाहिँ 2 मिटरको भौतिक दूरी चाहिँ कायम गर्दैनौँ, जबसम्म चाहिँ मास्क लाएर चाहिँ बाहिर निस्किने र मास्क चाहिँ लाउने गर्दैनौँ, जबसम्म साबुन पानीले हात धुँदैनौँ, जबसम्म चाहिँ आफै सचेत बन्दैनौँ, तबसम्म चाहिँ कोभिड नियन्त्रण चाहिँ सरकारले मात्रै चाहेर चाहिँ हुन सक्दैन भन्ने चाहिँ मेरो विश्वास हो। ती सबै रोगका बिरामीहरूलाई अहिले त्रासको अवस्था पनि छ, विशेष गरी मुख स्वास्थ्यको कुरा गर्दा, नाक कान घाँटीको कुरा गर्दा, अलिकति भाइरस चाहिँ सिधै सङ्क्रमण हुने ठाउँ पनि भयो मुख नाक कान घाँटी भनेको। कसरी अहिले यो नाक कान घाँटी मुख लगायतका बिरामीहरूको व्यवस्थापन कसरी भइरहेको छ, के छ अवस्था? सबभन्दा पहिले त हामीले चाहिँ यो अहिले कोभिड-19 महामारीको कुरा गर्नुपर्दा सबभन्दा पहिले यसको सर्ने माध्यमको बारेमा चाहिँ खुब चर्चा हुने गर्छ। सर्ने माध्यम भनेको श्वास प्रश्वास जन्य निष्कासन, चाहे त्यो मुखबाट होस् चाहे नाकबाट होस्, त्यसबाट निस्कने चाहिँ जुन हावाका फोकाहरू भनौँ, भाइरस मिसिएको हावाका फोकाहरूबाट चाहिँ सर्ने भएको हुनाले आफै सोच्नुहोस्, दाँत तथा मुखको स्वास्थ्य भनेपछि तपाईँले 2 मिटरको दूरी पनि चाहिँ कायम गर्न सक्नुहुन्न, किनभने नजिकैबाट चाहिँ दाँत तथा मुखको परीक्षण गर्नुपर्ने हुन्छ, उपचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा, बिरामीलाई मास्क लाउनुहोस् भन्न पनि सक्नुहुन्न, किनभने मुखको परीक्षण गर्नुपर्ने हुन्छ। र साथसाथै दाँत तथा मुखमा चाहिँ प्रयोग गरिने प्रायः जसो सामानहरू हावाबाट चल्ने भएको हुनाले, मेसिनबाट चल्ने भएको हुनाले त्यहाँबाट निस्कने चाहिँ हावाका फोकाहरू पानीसँग मिसिएर चाहिँ आउने गर्छन्। त्यस कारणले गर्दा पनि, र अर्को चाहिँ दाँत तथा मुखको उपचार हामीले कुनै एउटा बन्द कोठामा गर्छौँ, बाहिर चाहिँ खुल्ला चौरमा गर्न सक्दैनौँ, त्यसले गर्दा क्रस भेन्टिलेसन पनि हुँदैन, हावाको ओभरदोर पनि हुँदैन। त्यस कारणले गर्दा दाँत तथा मुखको उपचारलाई सबभन्दा बढी जोखिम क्षेत्र मानेर जब विश्व स्वास्थ्य सङ्गठनले माघ 16 गते नै जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्यो, त्यसको 2-4 दिनपछि प्रायःसो सबै दाँत तथा मुखका स्वास्थ्य सेवाहरू बन्द नै रहेका थिए। तर कोभिडको महामारी लामो समय चाहिँ रहिरहँदा यसले चाहिँ दाँत तथा मुखको चाहिँ बिरामीहरू, जो आज सामान्य बिरामी हुनुहुन्छ, भोलि उहाँ गएर झन् जटिल हुने, झन् थप जटिल हुने, र भोलि गएर दाँत तथा मुख चाहिँ अङ्गभङ्ग नै हुने डर, र त्यसको चाहिँ जटिलताले गर्दा अझ शरीरमा चाहिँ अन्य रोगहरू पनि निम्त्याउने डर, ती सबैलाई चाहिँ मध्यनजर गर्दै र कोरोनाको महामारी दिन प्रतिदिन चाहिँ अझ बढ्दै जाने र अझ लामो समय चाहिँ रहने, अझ विश्व स्वास्थ्य सङ्गठनले त 2 वर्षै रहन्छ भनिरहेछ, त्यस अवस्थामा हामीले त्यसलाई चाहिँ अलिकति सुरक्षित राख्नको लागि भनौँ, किनभने बिरामीबाट बिरामी पनि नसरोस्, डक्टरबाट बिरामीमा पनि नसरोस्, र डक्टरबाट अर्को डक्टरमा पनि नसरोस्, र घर परिवारमा पनि नसरोस् भन्ने सोचेर गाइडलाइन नै बनाले चाहिँ नेपाल सरकारले चाहिँ बनाइसकेको छ। यहाँले भन्नुभएको जस्तो बिरामीहरू बढ्दै गएको खण्डमा नाक कान घाँटी मुख लगायतका जुन सम्पूर्ण सेवाहरू बन्द गर्ने, सधैँभरि बन्द गर्ने कुरा त भएन होइन, बन्द नगर्दाको अवस्थामा यहाँहरूले अहिले व्यवस्थापन गरिराख्दाखेरि चाहिँ ओपिडीमा लगायत विभिन्न ठाउँहरूमा बिरामी कसरी हेरिराख्नु भएको छ स्वास्थ्य कर्मीहरूले, देशभरिको अवस्था के छ अहिले? अहिले देशभरिमा चाहिँ लगभग बिरामी चाहिँ हेर्न थालेको धेरै भएको छैन, 1 महिना जति हुन थालेछ, किनभने त्योभन्दा पहिले त न गाइडलाइन पनि नबनेर र त्यसको चाहिँ भन्नाले सर्ने चाहिँ सबभन्दा जोखिम चाहिँ क्षेत्र भएको हुनाले पनि, यदि हाम्रो शरीर रह्यो भने चाहिँ पेसा चाहिँ पछि रहन्छ नै,
र त्यसबाट हुने व्यवसाय र जुन आम्दानी हो त्यो पछि भइहाल्छ भन्ने सोचेर पेसा नै त्यसबेला चाहिँ धरापमा परेको हो र त्यसबेला चाहिँ देखि अहिलेसम्म चाहिँ हामी आउँदाखेरि के भन्ने गरेको छौँ भने सबभन्दा पहिले दाँत तथा मुखका बिरामीहरूलाई यदि तपाईँहरूलाई भएको समस्या त्यो चाहिँ भन्नाले जटिल प्रकारको हो कि होइन तुरुन्तै सेवा लिनुपर्ने चाहिँ आवश्यक हो कि होइन भनेर छुट्याउनको लागि चाहिँ टेली कन्सल्टेसन भन्छौँ जस्तै प्रायः जसो चाहिँ प्रत्येक चाहिँ दन्त क्लिनिकहरूले दन्त चिकित्सकहरूले आफ्नो चाहिँ मोबाइल नम्बर पनि दिनुभएको छ मेल एड्रेस पनि दिनुभएको छ र साथसाथै सामाजिक सञ्जाल चाहे त्यो भन्नाले मेसेन्जर होस् चाहे स्काइप होस् चाहे भाइबर होस् त्यसमार्फत पनि कन्सल्टेसन चाहिँ भने गरिरहनु भएको छ तर त्यसभित्र पनि जुन चाहिँ भन्नाले जटिल खालको छ अझ भन्नुपर्दा जसलाई दुई चार दिन ढिलो गर्दा उसको चाहिँ अङ्गभङ्ग नै हुनसक्छ शरीरमा थप जटिलता हुनसक्छ वा मृत्यु नै जोखिममा पर्ने खालका केही चाहिँ त्यस्ता चाहिँ भन्नाले चाहिँ समस्याहरूलाई भरि हामीले तुरुन्तै भन्नाले फुल सेट अप पिपी भन्छौँ सबै चाहिँ सावधानीहरू चाहिँ अप्नाएर चाहिँ त्यसको सेवा चाहिँ दिइरहेको अवस्था हो। यो कोरोना सङ्क्रमणको कुरा गर्दाखेरि चाहिँ अझै सबैजना जोखिमको घेरामा छौँ तर विशेष गरी स्वास्थ्य सेवामा लागिरहनु भएका अहोरात्र खटिरहनु भएका स्वास्थ्य कर्मीहरू चाहिँ अझ बढी जोखिममा हुनुहुन्छ र त्यसमा पनि नाक कान घाँटी मुख लगायतका स्वास्थ्य कर्मीहरू अझ जोखिममा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सुरक्षाको हिसाबले जुन व्यवस्थापन गर्नुपर्ने सुरक्षा दृष्टिकोणले व्यवस्थापन गर्नुपर्ने सामग्रीहरू कसरी उपलब्ध गराइरहनु भएको छ उहाँहरूको हितका निम्ति के भइराखेका छन्? होइन हामीले चाहिँ मेचीदेखि महाकालीसम्म र प्रत्येक जिल्लामा भएका चाहिँ भन्नाले समस्याहरूको लागि सम्बोधन गर्नको लागि त्यही अनुसार चाहिँ कहाँ कसरी किनभने हामीले चाहिँ बेलायत र चाहिँ अमेरिकामा यस्तो हुन्छ यस्तो गर्छन् भनेर त्यही अनुसार चाहिँ नेपालमा गर्न सक्ने अवस्था छैन। त्यसकारणले हामीले आफ्नो देशको स्रोत साधन जनशक्ति र त्यसको चाहिँ भन्नाले उपलब्धता कति छ त्यसको आधारमा नै त्यो चाहिँ निर्देशिका पनि बनाएका हुँ र त्यसमा बनाउँदाखेरि हामीले सर्वमान्य सिद्धान्त जुन चाहिँ भन्ने गरेका छौँ भिड कम गर्ने, दोस्रो कुरा भनेको सामाजिक दूरी मेन्टेन गर्ने, तेस्रो भनेको मास्क लगाउने, चौथो भनेको साबुन पानीले हात धुने र चाहिँ भने सेनिटाइजरको प्रयोग गर्ने, पाँचौँ भनेको हाम्रो चाहिँ बसाइ र बिरामी जाँच्ने ठाउँ र बिरामीको उपचार गर्ने ठाउँ अलिकति हावाको ओहोरदोहोर हुने खालको क्रस भेन्टिलेसन भएको चाहिँ ठाउँको चाहिँ छनौट गर्ने र साथसाथै अर्को भनेको अहिले पनि भने नेपालीमा चाहिँ जहाँ पा चाहिँ थुक्ने बानी छ नि हो त्यो थुक्ने बानीलाई पनि निरुत्साहित भने गर्ने गरी चाहिँ हामीले गाइडलाइनहरू बनाएका छौँ र यति भन्दा भन्दै हामीले के पनि गरेका छौँ भने सबभन्दा पहिले चाहिँ टेली कन्सल्टेसनको चाहिँ सुरु गरेका छौँ। त्यो भनेको चाहिँ कुनै पनि बिरामीलाई समस्या भयो भने उसले जहाँ चाहिँ उपचार गर्ने गरेको छ सम्बन्धित डक्टरको नभए कुनै पनि दन्त चिकित्सकलाई फोन गरेर उहाँले सोध्नुहुन्छ मलाई चाहिँ यस्तो यस्तो समस्या भयो अब त्यो चाहिँ भन्नाले कतिको जरुरी हो होइन भन्ने कुरा सम्बन्धी चाहिँ सल्लाह दिने चिकित्सकले चाहिँ निर्णय गर्नुहुन्छ। यदि इमर्जेन्सी हो भने उहाँले चाहिँ तुरुन्तै बोलाइहाल्नुहुन्छ, यदि भने इमर्जेन्सी होइन भने चाहिँ टाइम दिनुहुन्छ एपोइन्टमेन्ट चाहिँ मेन्टेन गरेर तपाईँ फलाउनु दिन यति बजी आउनुहोस् तर टाइमको चाहिँ फिक्स है किनभने तपाईँको आधी घन्टापछि त फेरि दोस्रो पेसेन्ट आउँछ नि हो त्यो समयको पनि महत्त्व सिकाउँदै उहाँले चाहिँ सल्लाह दिनुहुन्छ र तेस्रो चाहिँ उनीहरूले आउँदाखेरि पनि भरसक आफू सँगसँगै चाहिँ अरू मान्छेलाई नलिएर आउनुहोस् साथीभाइ छोराछोरी अरूलाई यदि तपाईँलाई साँच्चै नै चाहिने हो भने पनि सुरक्षाका सावधानीहरू अपनाउँदै ल्याउनुहोस् तर भित्र चाहिँ उनीहरूले जुन हाम्रो भन्दा वेटिङ रुम र भित्र चाहिँ जुन उपचार गर्ने र परीक्षण गर्ने कक्ष छ त्यहाँभित्र चाहिँ सँगसँगै त्यो छोरा नाति वा सँगै आएको मान्छेलाई नल्याउनुहोस् भन्छौँ। र अर्को कुरा जुनै पनि चाहिँ परीक्षण गर्दा वा उपचार गर्दा हामीले के भनेका छौँ भने भरसक सकिन्छ भने 15 मिनटभन्दा बढी चाहिँ नगरौँ किनभने 15 मिनटभित्रै सक्ने गरी चाहिँ हामीले उपचार गऱ्यौँ भने टच भए पनि कोरोना इन्फेक्टेडलाई नै हामीले उपचार गरे पनि सर्ने सम्भावना कम हुन्छ। र अर्को कुरा चाहिँ हामीले उपचार गरे कुर्सी त्यसपछि हामीले चाहिँ पुछौँ डिसइन्फेक्सन गर्छौँ र स्टरलाइजेसन गर्छौँ त्यो गरिसकेपछि अर्को बिरामीको लागि 5 मिनटको ग्याप गरौँ है भन्छौँ किनभने त्यसपछि त्यहाँ पुछ्न र ऊ गर्नको लागि समय भयो र त्यहाँ अलिअलि यदि कुनै कारणवश भाइरसहरू रहेछन् भने हावाको ओभरदरले गर्दा चाहिँ हावाबाट बाहिर निस्किन्छन् र बाहिर निस्केर पनि अर्को बिरामीलाई जोगाउन सकिन्छ भन्ने हो। र त्यसको साथसाथै त्यति भइसकेपछि हामीले उहाँहरूलाई स्टेप वाइज जस्तै घरबाट आइसकेपछि उहाँले चाहिँ सार्वजनिक यातायात वा केही प्रयोग गर्नुहुन्छ त्यहाँ के गर्ने त्यसपछि त्यहाँ भन्नाले वेटिङ रूपमा आउनुभन्दा पहिले त्यहाँ चाहिँ साबुन पानीले हात धुने त्यसपछि भन्नाले चाहिँ माउथ वास भन्छौँ भने कुल्ला गर्ने त्यसले चाहिँ भने कुल्ला गराउने त्यसपछि वेटिङ रूममा चाहिँ कम्तीमा पनि 2 मिटरको दूरी राखेर मात्रै मानिसहरूलाई राख्ने र त्यहाँनिर पनि चाहिँ सेनिटाइजर र वेटिङ र चाहिँ उनीहरूले साबुन पानीले हात धुनेको व्यवस्था गरिदिने र चाहिँ सङ्क्रमणका स्रोतहरू चाहे त्यो पत्रिकाहरू होलान् अरू केही चिजहरू होलान् तिनीहरूलाई त्यहाँ नराखिदिने
किनभने नत्र फेरि पत्रिका लिएर हेर्दा फेरि दोस्रोले पनि त्यो पत्रिका लिएर हेर्दा त्यसबाट पनि सर्न सक्छ, त्यसलाई पनि चाहिँ न्यूनीकरण गर्दै र त्यहाँभित्र भएका जुन कर्मचारीहरू छन् उनीहरूले जे जे भन्छन् त्यही नै मानिदिनुहोस् र तपाईँको चाहिँ भन्नाले रोगको इतिहास लिँदा अरू लिँदा त्यही त्यही चाहिँ सत्य कुरा भनिदिनुहोस्, किनभने तपाईँको कोरोना छ भनेर ट्रिटमेन्ट नहुने होइन, त्यही अनुसार सावधानीका साथ बाँकीलाई सार्नबाट जोगाइन्छ भनेर सम्झाउँदै उहाँहरूको चाहिँ ट्रिटमेन्ट चाहिँ गर्ने गरिन्छ। र कुर्सीमा राखिसकेपछि पनि जो उपचार गर्ने मान्छे हो ऊ त फुल सेटअप पिपी चाहिँ लगाउँछ नै र जुन अर्को सहयोगी छ उसले पनि लगाउँछ नै, तर बिरामीलाई पनि त्यही अनुसारको प्रोटेक्सन दिइन्छ, किनभने बिरामीलाई चाहिँ मास्क लाउन चाहिँ सम्भव हुँदैन किनभने मुखमा चाहिँ काम गर्ने हो, तर त्यही अनुसार चाहिँ भन्नाले बुट कभरहरू त्यसपछि माथि चाहिँ भन्नाले लगाउने चाहिँ कभरहरू त्यसपछि हेड क्यापहरू लाउन दिएर चाहिँ उपचार गर्नुहोस् भन्छौँ। र त्यति उपचार गर्नुभन्दा पनि अर्को कुरा चाहिँ त्यहाँ प्रयोग हुने सरसामानहरू धारिला पनि हुन्छन्, त्यसले गर्दा पनि रोगको स्रोत बन्न सक्छ, ती सामानहरूलाई तपाईँले बिरामी आउनुभन्दा पहिले नै ल्याएर राख्नुहोस्, बिचमा गएर फेरि सामान ल्याउने होइन भनेर पनि त्यही अनुसार गाइडलाइनमा बोलेका छौँ। र अर्को कुरा सामानहरूको स्टरलाइजेसन कसरी गर्ने भन्ने कुरा पनि बोलिएको छ, र त्यसको साथसाथै अब मानिस गइसकेपछि त्यहाँ चाहिँ फ्लोर छन् फ्लोरलाई चाहिँ कसरी पुस्ने केले पुस्ने भन्ने कुरा पनि हामीले सबै चाहिँ प्रोटेक्सन चाहिँ गरेर ताकि आफू पनि सुरक्षित हौँ र आफूबाट चाहिँ जुन उपचार लिने बिरामी पनि सुरक्षित हुन् र आफूबाट आफू घरमा जाँदाखेरि घर परिवार पनि सुरक्षित हुन् भन्ने सोचका साथ चाहिँ डेन्टिस्ट चाहिँ अहिले चाहिँ भन्नाले खुलेको छ भने हजुर, यो कोरोना भाइरसको सङ्क्रमण यति लामो समय गइरहँदाखेरि चाहिँ अहिले सबै खालका बिरामीहरूलाई एउटा भनौँ न अलि अप्ठ्यारो अवस्था सृजना भएको छ। अस्पतालमा उपचार गर्न जाँदाखेरि पहिला सुरुमा कोरोनाको उपचार हुन्छ, बल्ल अरू रोगहरूको उपचार हुन्छ भन्ने खालको अहिले अवधारणा देखिएको छ। तर दाँतको नाकान घाँटीको समस्याको कुरा गर्दाखेरि यति लामो समय मानिसलाई अप्ठ्यारो भइरहँदाखेरि चाहिँ उहाँहरू अस्पतालमा जाँदाखेरि जुन यहाँले भन्नुभयो नि डेली कन्सल्टेसनको अवधारणाहरू लिएर आएका छौँ भनेर, त्यो अवधारणा चाहिँ वास्तवमा विभागले लिएर आएको हो अथवा चाहिँ डेन्टिस्टहरूको एसोसिएसनले लिएर आएको हो, कसले लिएर आएको हो, कसरी सम्पर्क गर्न सकिन्छ त्यसको डिटेल बताइदिनुहोस्। होइन त्यसमा चाहिँ सबैको छ, किनभने इन्डिभिजुअल्ली पनि प्रत्येक क्लिनिकहरू पनि चाहिँ उहाँहरू चाहिँ भन्दा स्वस्फूर्त रूपमा आएर आफ्नो चाहिँ सम्पर्क नम्बरहरू सामाजिक सञ्जाल मार्फत अरू मार्फत दिइरहनु भएको छ। त्यस्तै स्वास्थ्य सेवा विभागले पनि त्यस्तै भने नेपाल मेडिकल एसोसिएसनले पनि डेन्टल एसोसिएसनले पनि सबले चाहिँ दिइरहेका छन् त्यही अनुसार। र अर्को कुरा चाहिँ के हो भने जस्तै तपाईँलाई सम्बन्धित व्यक्तिलाई चाहिँ च्यानलाइज बनाले गर्ने काम पनि स्वास्थ्य मन्त्रालयमा चाहिँ दुईवटा चाहिँ फोन नम्बरहरू छन्, तिनी मार्फत यदि डेन्टल सम्बन्धी समस्या हो भने डेन्टल सर्जनलाई चाहिँ च्यानलाइज गर्ने काम पनि भइरहेको छ। र यसको चाहिँ अर्को चाहिँ एउटा मैले महत्त्वपूर्ण कुरा चाहिँ के भन्न चाहेँ भने सामान्यतया यदि तपाईँलाई चाहिँ सामान्य समस्या छ र त्यसको लागि एपोइन्टमेन्ट लिनु छ भने एपोइन्टमेन्ट लिएर भिड नगरेर पर्खेर चाहिँ ट्रिटमेन्ट लिनुहोस्, उपचार गर्नुहोस्, आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित चाहिँ राख्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा केही चिजहरू यस्ता छन् जुन चाहिँ पनि इमर्जेन्सी नै हुन्, आकस्मिक नै हुन्, तुरुन्तै त्यसको लागि चाहिँ भन्नाले भोलिको वा पर्सिको भन्दा एपोइन्टमेन्ट चाहिँ भन्नाले पर्खदा ज्यानै भन्दा जान सक्ने जोखिम हुन्छ। जस्तै तपाईँको मुखबाट वा चाहिँ गिजाबाट रगत आइरहेको छ, त्यो रगत चाहिँ रोकिँदै रोकिन्न भने त्यो चाहिँ इमर्जेन्सी हो। त्यस्तै तपाईँलाई चाहिँ भन्नाले दाँतको दुखाइ छ, जुन दाँतको दुखाइले राति चाहिँ भन्नाले सुत्नै सक्नुहुन्न, निद्रा लाग्दैन, निद्रा नै भन्नाले चाहिँ लाग्न दिँदैन भने त्यो पनि इमर्जेन्सी हो। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको मुख चाहिँ कुनै सङ्क्रमणको कारणले वा केही कारणले गर्दा खोल्न मिल्दैन वा चाहिँ केही चिज चाहिँ निल्न मिल्दैन भने त्यो पनि इमर्जेन्सी हो। त्यस्तै कुनै अन्य चाहिँ भन्नाले भने फिजिसियन डक्टर साहबहरूले लाइफ सेभिङको लागि चाहिँ डेन्टिस्ट कहाँ भन्नाले रिफर गर्नुहुन्छ हो, त्यस्तो पनि चाहिँ हामीले चाहिँ पनि इमर्जेन्सी भने मान्नुपर्ने हुन्छ। र साथसाथै कुनै कारणवश चोटपटक लाग्यो भनेपछि दाँत भाँचिएको हुन्छ वा दाँत बस्ने घर भाँचिएको हुन्छ, ती चिजहरू भाँचिएर चाहिँ टोक्दाखेरि चाहिँ लेभलभन्दा बाहिर गएका हुन्छन् भने त्यसलाई पनि इमर्जेन्सी मान्छौँ। यी चिजहरूमा फेरि तपाईँ तुरुन्तै चाहिँ भने अस्पताल गएर सेवा लिइहाल्नुहोस्, बाँकी अन्यलाई भरि फोन गरेर एपोइन्टमेन्ट लिएर त्यही अनुसार चाहिँ समयको महत्त्व बुझेर त्यो एपोइन्टमेन्टभन्दा 5 मिनट पहिले त्यहाँ पुग्ने गरी चाहिँ सेवा लिँदा चाहिँ सेवा लिन सक्नुहुन्छ। अहिले अब निषेधाज्ञा पनि जारी भएको छ देशमा, अस्पताल जान पनि डर छ, यहाँले भन्नुभएको जस्तो इमर्जेन्सी कन्डिसन आइहालेको खण्डमा चाहिँ हामीले एउटा नागरिकले टेलिभिजन हेरेर बस्ने दर्शकले कहाँ सम्पर्क गर्ने, त्यो सम्पर्क नम्बरहरू पनि सबैजनाले पाउनु भएको हुँदैन, स्पेसिफिक त्यस्तो केही दिन सकिन्छ? होइन त्यस्तो चाहिँ इमर्जेन्सीको लागि चाहिँ सबभन्दा त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दुईवटा चाहिँ भन्नाले 1133 र 1139 नम्बर छँदैछ, त्यसमार्फत पनि च्यानलाइज गर्न सक्यो। र अर्को चाहिँ तपाईँले चाहिँ कुनै पनि चाहिँ डेन्टिस्टलाई चाहिँ भने उपचार भने गराइरहनु भएको छ पहिले भने
ती व्यक्तिहरूको चाहिँ कार्यालयको नम्बर पनि छ र उहाँहरूको नम्बर पनि छ, उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। नभए चाहिँ तपाईँले त्यो च्यानलाइज गर्नको लागि म मार्फत नै च्यानलाइज पनि गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर चाहिँ 9841336943 हो। डक्टर साहबहरूको गुनासोलाई मैले जोड्न चाहेँ, कति डक्टर साहबहरूले चाहिँ यो नाक कान घाँटी दाँतको उपचार गर्ने डक्टर साहबहरूले हामीले चाहिँ पिपी सामानहरू पाएनौँ, मास्कहरू उपलब्ध भएन, फेस सिल्डहरू हामीलाई उपलब्ध भएन भन्ने खालको कुराहरू आइरहेको छ। विशेष गरी उहाँहरूलाई त्यो सामान पुर्याउन नसकिएको हो कि, व्यवस्थापन अलिक फितलो भएको हो कि, उहाँहरूको सुरक्षाको निम्ति केही गरिरहनु भएको छ कि छैन? होइन, सबभन्दा पहिले त जस बेला चाहिँ भन्नाले कोरोनाको चाहिँ महामारीको चाहिँ चर्चा आयो, त्यसपछि चाहिँ भन्नाले नेपाल सरकारबाट लकडाउन भयो, त्यस बेला त विश्वभरि नै पिपीको चाहिँ भन्नाले चाहिँ कमी थियो। त्यही अनुसार जनाज नेपाल जसले चाहिँ भन्नाले आफ्नै पिपी बनाउन सक्ने क्षमता पनि रहेन, त्यस बेला चाहिँ भन्नाले सम्बन्धित ठाउँ र सबै ठाउँमा चाहिँ पिपी पुग्न नसकेको। तर अहिलेको अवस्थामा चाहिँ पिपी चाहिँ त्यति चाहिँ भन्नाले चाहिँ नपुगेको नपाएको भन्ने छैन। र एउटा चाहिँ यो कोरोनाले चाहिँ हामीलाई चाहिँ भन्नाले चुनौतीको साथसाथै एउटा चाहिँ अवसर पनि दियो। त्यही भएर थुप्रै चाहिँ भन्नाले नेपाली चाहिँ चिकित्सकहरूले वा चाहिँ भन्नाले इन्जिनियरहरूले नेपालमै भन्नाले पिपी बनाउनु भएको छ, फेस सिल्डहरू बनेको छ, मास्कहरू पनि नेपालमै उत्पादन भएको छ। त्यो चाहिँ एउटा पोजिटिभ पक्ष हो। र त्यसले गर्दा चाहिँ अहिले चाहिँ बजारमा चाहिँ नपाउने वा चाहिँ भन्नाले नभएको भन्ने चाहिँ अवस्था अहिले चाहिँ छैन। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस र भाइबरका लागि 9843452397, इमेल swasthajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/NEPTV2041। के तपाईँलाई कोरोना भाइरस रोग COVID-19 का लक्षणहरू थाहा छ? यदि तपाईँ कोरोना भाइरस रोग फैलिएको देशबाट फर्किनु भएको छ र फर्केको मितिदेखि 14 दिनभित्र तपाईँलाई ज्वरो आउने, सुक्खा खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या देखिने भएमा त्यो कोरोना भाइरस रोग पनि हुन सक्दछ। यसबाट बच्नका लागि के गर्न सकिन्छ? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँक्छ्यौँ गर्दा नाक मुख छोप्ने, माछा मासु तथा अन्डा राम्ररी पकाएर खाने, सकेसम्म भिडभाडमा नजाने, जङ्गली तथा घरपालुवा पशु पक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, ज्वरो सहितको रुघाखोकी देखिएमा नजिकको स्वास्थ्य संस्थामा परामर्श लिने। थप जानकारी आवश्यक भएमा स्वास्थ्य मन्त्रालयका हटलाइन नम्बर 9852555837, 9852555839 सम्पर्क गर्नुहोला। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9852555839, एम्बुलेन्स सेवाको लागि 102 र 112, वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141, शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01-4225-344।
पक्कै पनि दर्शक महानुभावहरू, हामी यतिखेर कोरोना महामारीको त्रासमा त छौँ नै, तर नआत्तिकन संयमित भएर सजगता अपनाएर सरकारले भनेका कुराहरू मानेर जुन हाम्रो लागि हुन् भने सम्झेर हामीले सचेत हुनु जरुरी छ। हामीले यसलाई परास्त एक न एक दिन गर्छौँ, यो हाम्रो विश्वास हो। हामी सबैजना त्यसको लागि एक हुनु जरुरी छ। सकारात्मक सोचका साथ नियमहरू पालना गर्नु जरुरी छ। त कोरोना महामारीको कुरा गर्दै गर्दा, कोरोना संक्रमणको कुरा गर्दै गर्दा, कतै अरू रोगहरू छायामा पर्ने हुन् कि, हामीले ध्यान दिनै पर्ने अरू कुराहरू बिर्सिने पो हौँ कि भन्ने पनि एकातिर चिन्ता छ। तीमध्येको एउटा विषय हो खोप। खोप त जन्मेदेखि नै अत्यन्तै महत्त्वपूर्ण कुरा हो। खोप पाएनन् भने बालबालिकाहरूको भविष्य त पक्कै पनि बर्बाद हुन्छ हुन्छ, कयौँ रोगहरूले आक्रमण गर्छन्। त कोरोना महामारीको यो समयमा सरकारले लकडाउन पनि गरेको, कतै निषेधाज्ञा पनि जारी गरेको यो समयमा खोप कसरी प्रभावकारी बनिरहेको छ, यसलाई प्रभावकारी बनाउन सरकारले अर्थात् सरकारका निकायहरूले कसरी कदम चालिरहेका छन्, यसको व्यवस्थापनको विषयमा हामी एकैछिन यो सामग्री प्रस्तुत गर्दछौँ, ताकि यो विषय हरेक व्यक्तिको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई विश्वास छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारीको बीचमा पनि नियमित खोप सेवा सञ्चालन गरेको छ। सरकारले देशभर सञ्चालन गरेको दादुरा रुबेला खोप अभियानमा लक्ष्यभन्दा बढी बालबालिका सहभागी भएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका अनुसार कोरोना महामारीका कारण केही अवरुद्ध भए पनि अभियान देशभर सफल भएको छ। असहज परिस्थितिका बावजुद सरकारले लागू गरेको सुरक्षा मापदण्ड अपनाएर लक्ष्य अनुसार खोप कार्यक्रम सम्पन्न गर्न सफल भएको हो। खोप कार्यक्रम रोकिँदा बालबालिकामा अन्य स्वास्थ्य समस्या बढ्ने जोखिम देखिएपछि दादुरा रुबेला कार्यक्रम सञ्चालन गरिएको थियो। वर्षेनी जन्मेदेखि 15 महिनासम्मका 6,20,000 बालबालिकालाई सरकारले निःशुल्क रूपमा बिसिजी, डिपिटी, पोलियो, दादुरा, रुबेला लगायत 12 प्रकारको खोप सेवा दिँदै आएको छ। यी खोप सेवा 16,000 खोप केन्द्रबाट करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविकाले प्रदान गर्दछन्। खोपको श्रृङ्खला बिग्रेको अवस्थामा र खोप नपाउने अवस्था आए संक्रामक रोगको प्रकोप झन बढ्ने भएकोले बाल बालिकाहरूलाई तोकिएको खोप नियमित प्रदान गर्न विज्ञहरूले सुझाव दिएका छन्। जब कोभिडको महामारी फैलियो, खोप लगायत सबै सेवाहरू प्रभावित भए। सबै सेवाहरू प्रभावित हुँदा देशभरिको नियमित खोप सेवा पनि प्रभावित बन्यो। जब चैत्रमा हामी चैत्रको दोस्रो हप्ता लकडाउन सुरु भयो, त्यो बेलादेखि हामीले हाम्रा नियमित खोपहरूलाई प्रभावित हुने देख्यौँ र त्यस पछाडि हामीले तुरुन्तै वैशाखमा हामीले सबै नियमित खोपहरू सञ्चालन गर्ने र खोपहरू नरोक्ने भनेर हामीले मन्त्रालय मार्फत हामीले पत्राचार गऱ्यौँ। पत्राचार गरिसकेपछि अनि हाम्रा नियमित खोपहरू सबै ठाउँमा चले र त्यो बेलाको डाटा हेर्ने हो भने चैत्र महिनामा हाम्रो करिब करिब हामीले 16,000 बढी खोप केन्द्रबाट खोप दिन्छौँ, 6,00,000 बढी बालबालिकालाई एक वर्षमा खोपाउँछौँ। त्यसमध्ये हाम्रो करिब करिब 40% खोप केन्द्रहरू चलेको हामीले पायौँ र अहिले जब हामीले वैशाखदेखि सबै नियमित खोपहरू सुरु गर्ने भनेर पत्राचार गऱ्यौँ हाम्रा मातहतका संस्थाहरूलाई, त्यसपछि अहिले हाम्रो 93% खोप केन्द्रहरू चलेका छन्। यसको मतलब करिब करिब हामीले एक महिनामा 45,000-50,000 बालबालिकालाई खोप दिन्छौँ प्रत्येक महिना र अहिले हाम्रो असाढ महिनाको डाटा हेऱ्यो भनेदेखि हामीले करिब 47,000 बच्चाहरूलाई बालबालिकाहरूलाई खोप दिएका छौँ भने हामी लकडाउनले हाम्रो खोपलाई प्रभावित पार्यो तर तुरुन्तै हामीले त्यसलाई यथास्थितिमा हामीले पुनः सञ्चालन गरिराखेका छौँ। कोभिडको सन्दर्भलाई लिएर हामीले एउटा कसरी नियमित खोपहरू सञ्चालन गर्ने भनेर एउटा मार्गदर्शन जारी गऱ्यौँ तुरुन्तै। त्यो मार्गदर्शनभित्र के छ भने हामीले स्वास्थ्यकर्मी पनि जोगिनु पर्यो,
होइन त्यसको लागि स्वास्थ्यकर्मीहरूले मास्क प्रयोग गर्ने अनि दूरी कायम गर्ने हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने र अनि त्यही खालको व्यवस्थापन आफ्नो स्वास्थ्य संस्था वा खोप केन्द्रहरूमा गर्ने भनेर हामीले त्यो निर्देशिका जारी गऱ्यौँ। त्यो निर्देशिका जारी गरिसकेपछि त्यो मार्गदर्शन अनुसारै हाम्रा सबै स्वास्थ्यकर्मीहरूले स्वास्थ्य संस्थामा र स्वास्थ्य संस्थाभन्दा बाहिर सञ्चालन हुने खोप केन्द्रहरूमा पनि त्यही मार्गदर्शनलाई अवलम्बन गर्दै खोपहरू दिनुभएको छ। अब कतिपय ठाउँमा धेरै बालबालिका भएको ठाउँमा कतिपय ठाउँमा भिडभाड पनि देखिएको हुनसक्छ, तर पनि अहिले पटक पटकको हाम्रो अनुगमन, पटक पटकको निर्देशन र अहिले सबै सञ्चार माध्यमहरूबाट सूचनाहरू सम्प्रेषण भएको कारणले अभिभावकहरू पनि सचेत हुनुभएको छ। दूरी कायम गर्नुपर्छ अनि मास्क लगाउनुपर्छ र हात धुनुपर्छ भनेर उहाँहरू पनि सचेत हुनुभएको छ, हाम्रा स्वास्थ्यकर्मीहरू पनि सचेत हुनुभएको छ र अहिले पहिलेको अवस्थाभन्दा धेरै व्यवस्थित ढङ्गले हामीले हाम्रा खोप केन्द्रहरू सञ्चालन गरेका छौँ र त्यो कुरामा हामी सचेत छौँ, जोगिनुपर्छ र जोगाउनुपर्छ भन्ने कुरामा हाम्रा सबै स्वास्थ्यकर्मीहरू सचेत हुनुहुन्छ। आगामी दिनमा यस्तै गरी सङ्क्रमण बढ्दै गएको खण्डमा चाहिँ हामीले खोप कार्यक्रमलाई अझ व्यवस्थित बनाउन, अझ विशेष गरी दूरी कायम गर्ने लगायतका यावत कुराहरूलाई व्यवस्थित गर्नको निम्ति चाहिँ हामीले आगामी रणनीतिहरू बनाउनलाई के कस्तो तयारी गर्दैछौँ? हो, हामीले सुरुदेखि नै यो कोभिड अहिले तुरुन्तै एक महिना दुई महिनामा देखिने अनि त्यसपछि सबै ठिकठाक हुने अवस्था हुन्छ भनेर हामीले यो सोचेका छैनौँ। यो धेरै लामो अवधि जान सक्छ, यो लामो अवधि जान सक्छ भन्ने मान्यता राखेर हामीले हाम्रा मार्गदर्शनहरू तयार गरिराखेका छौँ र कतिपय बालबालिका हाम्रो यो अवधिमा छुटेका छन् भनेदेखि हामीले क्याचअप प्लान भनेर छुटेका बालबालिकाहरूलाई खोज्ने र पछि भए पनि खोप दिने, छुटेका बालबालिकाहरूले खोप त पाउनुपर्छ पछि भए पनि खोप दिने भनेर त्यो खालको प्लान पनि हामीले गरिराखेका छौँ। अनि हाम्रो यो खोपका सामग्रीहरूको अभाव नहोस्, खोप र खोपजन्य सामग्रीहरूको अभाव नहोस् भनेर हामीले त्यो प्लान पनि गरिराखेका छौँ, त्यो योजना पनि हामीसँग छ र अनि हाम्रा सबै स्वास्थ्यकर्मीहरूलाई हामीले नियमित अनुगमन पनि गरेका छौँ, स्वास्थ्य संस्थाहरूको अनुगमन पनि गरेका छौँ र सबै डे टु डे हामी रिपोर्टिङहरू लिइराखेका छौँ, कहाँ चल्यो कहाँ चलेन कहाँ समस्या आयो सबै। र अनि यो अत्यावश्यक सेवाभित्र पर्छ खोप सेवा, अत्यावश्यक सेवा हामीले रोक्नु हुँदैन, हाम्रा सबै बालबालिकाहरूले त्यो सेवा पाउनुपर्छ। यदि कुनै पनि बालबालिकाले एकपटकको खोप सेसनमा उहाँहरू छुट्नुभयो, अभिभावकहरूले लान सक्नु भएन वा खोप सेसनहरू सञ्चालन भएनन् केही कारणले भनेदेखि अर्को पटक एक महिना पछाडि हामी त्यो त नियमित चलाउँछौँ, त्यो त्यति बेला पनि लगेर खोप दिन सकिन्छ र त्यो ती सबै खालको योजनाहरू हामीले बनाएका छौँ र त्यो कुरामा त्यो विषयमा हामी सचेत छौँ। कति परिवारले चाहिँ भइगयो त खोपै त हो पछि लगाउँदा पनि हुन्छ होला भन्ने खालका कुराहरू पनि आउन सक्छन्। खोप किन महत्त्वपूर्ण छ, लगाउनु पर्छ कि पर्दैन, अहिलेको समयमा कसरी लगाउने त्यो सबै भनिदिनुहोस् न। खोपको असाध्यै ठुलो महत्त्व छ, खोप हामी हाम्रा जन्मेदेखि 15 महिनाका बालबालिकाहरूलाई 12 रोगको विरुद्ध खोप दिन्छौँ। ती रोग सङ्क्रामक रोगहरू हुन्, जस्तै क्षयरोग भयो, भ्यागुते रोग भयो, धनुष्टङ्कार भयो, पोलियो भयो, जापानिज इन्सेफ्लाइटिस भयो, दादुरा भयो होइन, अनि न्युमोनिया भयो, पखाला भयो, यस्ता खालका सङ्क्रामक रोगहरूको विरुद्धमा हामी निशुल्क खोपहरू दिन्छौँ। यी खोपहरू लगाएकै कारणले हामीले धेरै रोगहरूलाई, जस्तो बिफरलाई हामीले उन्मूलन गऱ्यौँ होइन, अनि पोलियोलाई अहिले शून्य अवस्थामा पुर्याएका छौँ, जापानिज इन्सेफ्लाइटिस, धनुष्टङ्कार लगायतका रोगहरूलाई हामीले निवारण र नियन्त्रण गरेका छौँ, जस्तो डिफ्थेरिया जस्तो रोगहरूलाई हामीले नियन्त्रण गरेका छौँ। अब यदि खोप लगाएको थिएन भने यो उपलब्धि हामीले पाउन सक्ने थिएनौँ र धेरै बालबालिकाको रोगी हुने दर पनि घटाएका छौँ, मृत्यु हुने दर पनि घटाएका छौँ र औसतमा यी सबै कारणले नेपालीहरूको औसत आयु पनि वृद्धि भएको छ। त्यसकारणले पनि खोप लगाउनै पर्छ, छुटाउनु हुँदैन, यसले धेरै रोगहरूलाई नियन्त्रण गर्न सहयोग पुर्याउँछ
अनि रोग बालबालिकालाई रोग लाग्नबाट जोगाउँछ र यी रोगबाट हुने मृत्यु हुनबाट जोगाउँछ। त्यस कारणले पनि कोभिड भन्दा पनि सङ्क्रामक रोगहरूको विरुद्धमा हामीले खोप दिन्छौँ अनि कोभिडको मृत्युदर भन्दा पनि ती सङ्क्रामक रोगहरूको मृत्युदर बढी छ। यदि हामीले खोप लगाएनौँ भने भोलि ती रोगहरूको महामारी फैलिन सक्छ। जस्तो दादुराको मृत्युदर र निमोनिया हुने दर अरू जटिलता हुने दर कोभिडको भन्दा बढी छ। डिप्थेरियाको त्यस्तै छ। पोलियोको अहिले हामी सुन्ने अवस्थामा छौँ, भोलि पोलियोको थोपा हामीले खुवाउन छोड्यौँ अथवा पोलियोको खोप दिन छोड्यौँ, हाम्रा बालबालिका छुटे भने कुनै पनि बेला फेरि पोलियोको महामारी फैलिन सक्छ, ज्यापानिज इन्सेफ्लाइटिसको महामारी फैलिन सक्छ र मृत्यु हुनसक्छ। त्यस कारणले त्यस्तो नहोस् भनेर अहिले नेपाल सरकार सचेत छ। यो अत्यावश्यक सेवा हो, त्यही भएर सबै बालबालिकालाई निःशुल्क खोप प्रदान गरेको छ र आफ्नो नजिकको खोप केन्द्रमा पहिलो पटक छुटेको छ भने पनि दोस्रो पटक गएर ती खोपहरू लिन सकिन्छ। त्यस कारणले कुनै पनि हालतमा खोप छुटाउनु हुँदैन र नेपाल सरकारले पनि त्यो व्यवस्थापन गर्छ। हजुर, यहाँले भन्नुभएको जस्तो कुनै पनि हालतमा बालबालिकालाई शिशुलाई खोप लगाउन छुटाउनु हुँदैन, तर पनि अहिलेको अवस्थामा कतिपय आमा बुवाहरूलाई अप्ठ्यारो परिरहेको छ, उहाँहरूले चाहेर पनि खोप लगाउन नसकेको अवस्था पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ यदि छुट्नु भएको छ, उहाँहरूलाई अप्ठ्यारो परेको छ भनेदेखि चाहिँ सम्पर्क गर्ने अथवा सहजीकरणको लागि केही त्यस्ता ठाउँहरू छन्, सम्पर्क केन्द्रहरू छन्? जरुर, अघि नै मैले भने हाम्रा 16,000 बढी खोप केन्द्र छन् देशैभरि अनि प्रत्येक स्वास्थ्य संस्थाहरूले स्वास्थ्य संस्थामा पनि खोप चल्छ। प्रत्येक हाम्रा गाउँघरमा भएका हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला हस्पिटलहरू, ती स्वास्थ्य संस्थामा पनि हामीले खोप चलाउँछौँ र ती स्वास्थ्य संस्थाभन्दा बाहिर पनि हामीले फेरि गाउँमा गएर हाम्रा बाह्य खोप केन्द्रबाट खोप दिन्छौँ। त्यस कारणले पनि हाम्रा अभिभावकहरूलाई म के अनुरोध गर्छु भने स्वास्थ्य संस्थामा पनि खोप पाइन्छ, त्यहाँ लगाउनुहोस्। होइन, एउटा नियमित तालिका छ, त्यहाँ सम्पर्क गऱ्यो भने कुन दिन खोप चल्छ भन्ने हाम्रा स्वास्थ्य कर्मीहरूले जानकारी दिनुहुन्छ। अनि बाह्य खोप केन्द्रमा पनि हामी महिनाको एकपटक गएर खोप चलाउँछौँ, खोप सेसन चलाउँछौँ। त्यो गाउँमा कुन दिन खोप सेसन चल्छ भनेर त्यहाँ आउने हाम्रा स्वास्थ्य कर्मीलाई सोध्यो भने त्यो थाहा लाग्छ, त्यहाँ गएर खोप दिन सकिन्छ। खोप दिँदाखेरि हामी सबै सचेत छौँ, अघि नै मैले भने हामीले मापदण्ड बनाएको छौँ, भिडभाड नगरौँ, दूरी कायम गरौँ, सेवाग्राहीले पनि त्यो अवलम्बन गरौँ र सेवा प्रदायक हाम्रा स्वास्थ्य कर्मीहरूले पनि त्यो अवलम्बन गर्नुहुन्छ र सङ्घबाट गर्ने जस्तो खोपहरूको सप्लाई गर्ने, खोपजन्य सामग्रीहरूको आपूर्ति गर्ने अथवा त्यो पुर्याउने काम सङ्घले नियमित गरेको छ। हामीले लकडाउनको अवस्थामा पनि हाम्रा सबै प्रदेशहरू, जिल्लाहरू र स्वास्थ्य संस्थामा खोप सामग्रीहरू पनि उपलब्ध गराउँदै आएका छौँ, अभाव हुन दिएका छैनौँ। त्यस कारणले पनि खोप सेवा नियमित चल्छ र त्यो सेवा नियमित लिनुपर्छ र बालबालिकालाई छुटाइदिनु हुँदैन। भोलि कोभिडको भन्दा अर्को महामारी हुनसक्छ यदि हामीले बालबालिकालाई खोप लगाउन छुटायौँ भनेदेखि। विभागमा हामी परिवार कल्याण महाशाखा, बाल स्वास्थ्य तथा खोप सेवा शाखाले त्यो सबै कुरा अनुगमन गर्छ र जिल्ला स्वास्थ्य प्रमुखहरूलाई सम्पर्क गर्न सकिन्छ 77 जिल्ला स्वास्थ्य कार्यालयहरूमा, अनि स्वास्थ्य संस्था प्रमुखहरूलाई सम्पर्क गर्न सकिन्छ कहिले चल्छ, कहाँ चल्छ र कसरी चल्छ भनेर। र अनि हाम्रा जिल्लामा पनि खोपका हाम्रा फोकल पर्सनहरू, सम्पर्क व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पर्क गर्न सकिन्छ र हाम्रा स्वयंसेविकाहरूलाई पनि सम्पर्क गर्न सकिन्छ। त्यस कारणले पनि खोप कहाँ सञ्चालन हुन्छ, के हुन्छ भनेर आत्तिनु पर्दैन। हाम्रा नियमित तालिका अनुसारै हामी देशभरि मेची, महाकाली, हिमाल तराई सबै ठाउँमा हामी नियमित खोप सेवा पहिले जसरी नै सञ्चालन गर्दै आएका छौँ र गर्छौँ। हजुर, बालबालिका र शिशुलाई खोप लगाउँदाखेरि चाहिँ एउटा निश्चित समयभित्र लगाइसक्नुपर्ने हुन्छ, यहाँले अघि पनि भन्नुभएको थियो 15 महिनाभित्र लगाइसक्नुपर्छ भनेर, तर अघि यहाँले भन्नुभएको जस्तो 2 वर्षसम्म पनि लगाउन सकिन्छ भन्नुभयो नि, यो बिचमा ढिला गर्दाखेरि चाहिँ त्यस्तो जटिलताहरू हुन्छ कि हुँदैन? 12 रोगको विरुद्धमा लगाउनु पर्ने खोप जन्मेदेखि 15 महिनाको बिचमा नियमित तालिकामा पुरा गरिदिनुपर्छ। सामान्यतः 6 वा 7 पटक
आमा हाम्रो खोप केन्द्रमा बालबालिका लिएर आउँदाखेरि ती खोपहरू सबै पुरा हुन्छन्। कथम कदाचित आफ्नो कारणले वा अब यस्तै यो लकडाउन आदिको कारणले विशेष परिस्थितिले कुनै खोप छुट्यो भनेदेखि हामीले दुई वर्षसम्म पनि अथवा दुई वर्षसम्म नि कुर्नु पर्दैन, यो सेसनमा यो पटक छुट्यो भने अर्को महिना हामीले त्यो खोप केन्द्र त चलाउँछौँ, त्यहाँ गएर लगाउनु पर्ने हुन्छ। यदि त्यसो गर्दा पनि छुट्यो भनेदेखि हामी 23 महिनाभित्रमा यी सबै खोपहरू पुरा गरिदिन सकिन्छ। अब अर्को पटक लगाउन पाइन्छ भनेर ढिला गर्न भएन, ढिला गरिदिनु हुँदैन। यदि त्यस्तो अप्ठ्यारो परिस्थिति भयो भने दुई वर्षसम्म पनि पुरा गर्न सकिन्छ र त्यस्तो ठुलो समस्या आइपर्दैन। हजुर, अन्तिममा खोप लगाउने जो चाहिँ बच्चा भएका बुवा आमा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले खोप केन्द्रमा खोप लगाउन जाँदाखेरि चाहिँ के कस्तो सावधानी अपनाउनु पर्छ अथवा चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? हामीले दूरी कायम गर्नुपर्छ होइन, अनि त्यसपछि कहीँ निस्किँदाखेरि मास्कहरू लगाउनुपर्छ, त्यो आफूले पनि लगाउनुपर्छ, हाम्रा नानी बाबुहरूलाई पनि लगाइदिनुपर्छ, मास्कहरू लगाइदिनुपर्छ, अनि नियमित साबुन पानीले हात धुनुपर्छ। वा त्यस्तो छैन साबुन पानीले हात धुन सकिएन र सेनिटाइजर भन्ने जुन लिक्विड हुन्छ त्यो लिक्विड छ भने त्यसले पनि हात सबमा त्यो लगाउन सकिन्छ। र अनावश्यक भिडभाडबाट जोगिनुपर्छ, जस्तो खोप लगाउँदा पनि हामी अनावश्यक भिडभाड नगरिकन एउटा दूरी कायम गरेर पालो पर्खेर हामीले बालबालिकालाई खोप लगाइदिन सक्छौँ। हामीले के अनुभव गऱ्यौँ भने यो बिचमा हामीले ठुलो दादु र रुबेलाको अभियान पनि सम्पन्न गऱ्यौँ यही लकडाउनको पिरियडमा। यी सबै कुराहरू अप्नाएरै हामीले दादु र रुबेलाको अभियान पनि सम्पन्न गऱ्यौँ। करिब 30 लाख बालबालिकाहरूलाई दादु र रुबेला विरुद्धको खोप हामीले यो 3 महिनाको बिचमा हामीले दियौँ। भनिसकेपछि खोपप्रति हाम्रा अभिभावकहरू सचेत हुनुहुन्छ, खोपको माग उच्च रहेको छ, आफ्ना बालबालिकाहरूलाई खोप लगाउन छुटाउनु हुँदैन भनेर हाम्रा अभिभावकहरू पनि आफै सचेत हुनुहुन्छ। त्यो हाम्रो नेपालको सबैभन्दा राम्रो पक्ष हो। र अनि हामीले यो बिचमा केही जिल्लाहरूमा महामारी दादुराको महामारी पनि फैलियो, त्यो महामारीको फैलिएको बेला हामीले त्यहाँ विशेष खालको खोप अभियान पनि सञ्चालन गऱ्यौँ। ती खोप अभियानमा पनि हाम्रा अभिभावकहरूको सक्रियता सहयोग उदाहरणीय खालको रह्यो, उहाँहरू आफै सचेत हुनुहुन्छ, दूरी कायम गरेर बस्दिनु भएको छ, अनि बालबालिकाहरूलाई पनि त्यो मास्क लगाएर ल्याउनु भएको छ, अनि हातहरू धुने प्र्याक्टिस गरिरहनु भएको छ, र त्यसो गरेर पनि खोप छुटाउनु हुँदैन भनेर खोप केन्द्रसम्म ल्याइरहनु भएको छ। त्यस कारणले यो हामी यो नेपालको सन्दर्भमा खोप कार्यक्रम प्रति अभिभावकहरू पनि सकारात्मक हुनुहुन्छ र यो हाम्रो राम्रो पक्ष हो। हजुर, खोप आपूर्तिको सन्दर्भमा कुनै त्यस्ता भनौँ न अप्ठ्याराहरू त भएका छैनन् नि? अब भनौँ न यस्तै निषेधाज्ञा अथवा चाहिँ कोभिड सङ्क्रमणको जोखिम अझ बढ्दै गयो भनेदेखि आगामी दिनहरूमा खोप पुर्याउनको निम्ति आपूर्तिको व्यवस्था कतिको छ? यसमा हामीले स्थानीय पालिकाहरूको नेतृत्वसँग पनि समन्वय गऱ्यौँ, स्थानीय प्रशासनसँग पनि समन्वय गऱ्यौँ र हाम्रा स्थानीय क्लबहरू सामाजिक कार्यकर्ताहरूसँग सबैसँग समन्वय गरेर हाम्रो स्वास्थ्य कार्यालयले स्वास्थ्य संस्थाहरूले स्वास्थ्य कर्मीहरूले यो समन्वय गरेर हाम्रो सेवाहरू सञ्चालन गरिरहनु भएको छ। त्यस कारणले अनि जहाँसम्म खोप जन्ने सामग्रीहरूको आपूर्तिको व्यवस्था छ त्यो हामीले सङ्घदेखि अन्तर्राष्ट्रिय जुन हाम्रो आपूर्तिकर्ताहरू हो अन्तर्राष्ट्रिय साझेदार संस्थाहरू हो उहाँहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। अनि हामीले कतिसम्म भने अस्ति पखाला विरुद्धको खोप रोटा भ्याक्सिन भन्छौँ त्यो चार्टर गरेर भए पनि हामीले खोप सामग्री ल्यायौँ खोप ल्यायौँ अनि हामीले 7 दिनभित्र देशैभरि वितरण गऱ्यौँ। यो सबै हामीले स्थानीय प्रशासन स्थानीय सरकार प्रदेश सरकारहरूसँग समन्वय गरेर यो सबै काम हामीले गरिराखेका छौँ र अब पनि गर्छौँ र त्यस कारणले यो हामीलाई त्यो समस्या आउँछ जस्तो मलाई लाग्दैन, हामी समाधान गर्छौँ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस र भाइबरका लागि 98 43 52 93 97, इमेल swasthajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/NEPTV2041। अहिले म बिहान रनिङ जाँदिनँ र घरमै बसेर म एक्सर्साइज गर्छु र घरमा बस्दा पनि म टाइम टाइममा हातहरू धुने र साथसाथै मेरो फ्यामिली मेम्बरहरूलाई पनि हात धुनलाई प्रोत्साहन गर्ने, त्यस्तै म मेरो घरमा सानो सानो भाइ बहिनीहरू छ उहाँहरूलाई पनि म हाँसुङ गर्दा अथवा केही गर्दाखेरि चाहिँ त्यो रोग सम्बन्धी चाहिँ उहाँहरूलाई बुझाइराखेको हुन्छु। त्यस्तै खानेकुराहरू पनि हामी बाहिरको नखाने, आफूले घरमै पकाएको खानेकुराहरू खाने। मैले त नेपाल सरकारले दिनुभएको रुल रेगुलेसन मैले घरमै बसेर अप्नाइराखेको छु। तपाईँहरूले पनि त्यो रुल रेगुलेसन चाहिँ फलो गरेर घरमै बसेर आफू सेफ्टी भएर बस्नुहुनेछ भन्ने आशा गरेको छु। थ्याङ्क यू। यो रोगबाट बस्नुको लागि के कस्ता कुराहरू अप्नाउनुपर्छ, यी कुराहरूलाई चाहिँ हामीले अक्षरशः पालना गर्नुपर्छ। हामीले जुन प्रकारले हात धुनुपर्छ, समय मिलाएर हात धुनुपर्छ, लामो समयसम्म सेनिटाइजरको युज गर्नुपर्छ। आफ्नो पनि रक्षा गरौँ, देशको पनि रक्षा गरौँ, आफ्नो फ्यामिलीको पनि रक्षा गरौँ। हाल विश्वभरि फैलिरहेको COVID-19 कोरोना भाइरसले विश्वलाई नै तर्सित बनाएको छ। यसबाट बच्नलाई म नियमित साबुन पानी, गुणस्तरीय सेनिटाइजर घरमै बसेर युज गरिरहेको छु। आफ्नो सुरक्षा आफै गर्नुहोला, साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, घरमै बस्नुहोस्। म आफ्नो सुरक्षा आफै अपनाइरहेको छु र हजुरहरूलाई पनि आफ्नो सुरक्षा अपनाउन हार्दिक अनुरोध गर्दछु। कोरोना भाइरस COVID-19 निदान एवं उपचार सम्बन्धी जानकारी चाहिएमा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म 98512-55834, 98512-55837 र 98512-55839 सम्पर्क गर्नुहोला। साथै टोल फ्री नम्बर 1115 जुनसुकै समयमा सम्पर्क गर्न सक्नुहुनेछ। हजुर, सामग्रीहरू धेरै छन् हामीले प्रस्तुत गर्नुपर्ने, समय पक्कै पनि छोटै छ। हुन त हामी 1 घन्टा लिएर आउँछौँ यो कार्यक्रम, तर पनि विषयवस्तुको कुरा गर्दा, स्वास्थ्यको कुरा गर्दा हामीलाई 1 घन्टा पनि थोरै लाग्छ। त्यसैले हामी दैनिक रूपमा आउँछौँ यो कार्यक्रम लिएर। एनटिभी प्लसमा अन्य समयमा पनि यस्ता खालका सामग्रीहरू हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। हामीले बारम्बार भन्दै आएका छौँ, यो कार्यक्रम तपाईँले सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा, मोबाइल एप्समा अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। कहाँ हेर्न सक्नुहुन्छ भन्ने कुरा हामीले स्क्रिनमा यहाँलाई देखाइरहेका छौँ, यी ठेगानामा हेर्न सक्नुहुन्छ। अर्को कुरा, दर्शक महानुभावहरू, हामीले तपाईँका सल्लाह, प्रतिक्रिया, सुझाव पनि पर्खिरहेका छौँ। तपाईँका समस्याका आधारमा, तपाईँका सुझावका आधारमा हामी यो कार्यक्रम निर्माण गर्छौँ। तपाईँलाई कुनै समस्या छ भने त्यसको समाधान तुरुन्तै खोज्ने प्रयास पनि गर्छौँ, विभिन्न विज्ञहरूसँग कुराकानी गरेर, सरकारी निकायका अधिकारीहरूसँग कुराकानी गरेर। तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ र फेसबुक पेज जुन छ नेपाल टेलिभिजनको, त्यसमा हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। हामी तपाईँसँग निकै नजिक रहेर यो कार्यक्रम निर्माण गरिरहेका छौँ, ताकि यो विषम परिस्थितिमा स्वास्थ्यको क्षेत्रमा हामीले चाल्नुपर्ने महत्त्वपूर्ण कदमहरू चाल्न तपाईँको साथ मिल्न सकोस् र प्रभावकारी पनि हुन सकोस्। एनटिभी प्लसको यो कार्यक्रम आजलाई यति नै, भोलि आजकै समयमा फेरि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। हस्त, नमस्कार।